जुन यो मिडियाले जुन यो पुरानो दलको उम्मेदवारहरूलाई हेभी वेट भन्ने संज्ञा दिन्छ नि, त्यही नै मलाई शङ्का लाग्छ क्या। यो चाहिँ नि एउटा चाहिँ नि कुपोषण भएको एकदम कम तौल भएको बच्चासँग उहाँहरूको तौल जाँच्यो भने चाहिँ उहाँहरू हेभी वेट हो होइन। पैसा तिरेर फेसबुक स्ट्याटस गर्नु पर्ने अवस्थामा पुगेका चाहिँ नि गठबन्धनका चाहिँ नि उम्मेदवार प्लस अन्य उम्मेदवारहरू आज तपाईँहरू चाहिँ बारम्बार हेभी वेट भन्नुहुन्छ भने हामीले मिडियालाई नै शङ्का गर्छौँ। पैसा पनि टाइम रहेछ नि त मुख्य भन्ने कुरा हामीले गर्छौँ नि। अब साउथ एसिया केही हामीले हेऱ्यौँ भने केही दलहरू हेऱ्यौँ भने हिजोको दिनमा एउटा सिट दुईवटा सिट जितेर आएका दलले अहिले चाहिँ भनौँ न शासन गरिरहेको चाहिँ सत्तामा बसेको मजाले देख्न सकिन्छ होइन। चुनाव मात्रै सबै कुरा होइन, यो चुनाव भनेको चाहिँ तपाईँको पाँच वर्षसम्म आउने हो, हामीले चाहिँ जनतामा जोड्ने निहाले एउटा चाहिँ अवसर हो, त्यसलाई हामी अवसरको रूपमा लिन्छौँ। नमस्कार, नागरिक निर्वाचन बहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ दुईजना उम्मेद्वार काठमाडौँ र ललितपुरबाट। ललितपुर क्षेत्र नम्बर एकका डाक्टर सचिन घिमिरे हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्दै चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी अर्का उम्मेद्वार हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर दुईबाट धनेज थापा, उहाँ चाहिँ विवेकशील साझा पार्टीका उम्मेद्वार हुनुहुन्छ। दुवैजनालाई यो निर्वाचन बहसमा स्वागत छ। नमस्ते। सबभन्दा पहिला ललितपुरबाट जाउँ, मेरो नजिकै छेउमा बसिरहनु भएको सचिनजी, तपाईँको निर्वाचन अभियान कसरी अगाडि बढेको छ? सबभन्दा पहिला अब निर्वाचन अभियानको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब अहिलेसम्म जस्तो किसिमको चाहिँ नि निर्वाचन अभियान पहिलाको चाहिँ भइरहेको थियो, यो मूलत अङ्ग्रेजीमा भन्नुपर्दा मोटिभेटर भर्सेस म्यानिपुलेटरको द्वन्द्व भन्छ होइन। अब चाहिँ भइरहेको थियो यो अहिलेसम्म सम्पूर्ण कुरा चाहिँ म्यानिपुलेसन गरे, अर्थात् के हो भने निर्वाचन अभियान भनेकै निर्वाचन प्रचार भनेकै गाडी दौडाउनु पर्ने, मान्छे दौडाउनु पर्ने, मोटरसाइकल दौडाउनु पर्ने, भोज भत्तेर गर्नुपर्ने, पैसा खर्च गर्नुपर्ने, अनि भौतिक सामग्रीहरू झन्डादेखि लिएर ब्याज पम्पलेट सबै देखाउनु पर्ने अनि मात्रै निर्वाचन भयो भनेर जुन किसिमको 30 वर्ष 40 वर्षदेखि अथवा आम निर्वाचन 2015 सालमा पहिलोचोटि भएदेखि जनताको चाहिँ मन मस्तिष्कमा रोपिएको छ त्योबाट ठ्याक्कै हामी विकल्प भनेर प्रस्तुत भइसकेपछि निर्वाचन प्रक्रिया नै फरक गर्नुपर्छ होइन। निर्वाचन प्रक्रियामा आज चाहिँ निर्वाचन आयोगले पनि रोकेको छ, मैले चाहिँ पर्टिकुलरली तपाईँको निर्वाचन क्षेत्रमा हामीले एकदम फरक किसिमले, जस्तै मैले अहिले भनिरहेको छु हवारो मोडल भनेको छु, हुन त साथीहरूले बाहरू भर्सेस तपाईँले हवारो मोडल ल्याउनु भएछ एकदम राम्रो गर्नुभयो भनेर। अब हवारो भनिसकेपछि मेरो चाहिँ एउटा फ्युजन मोडल छ, यो हर्कजीको ह होइन बालेनको बा र रूपचन्द विष्टको रूबाट हवारो मोडलमा प्रचार भनेर मैले जुन किसिमले चाहिँ प्रचार गरेको छु, यसमा चाहिँ म मलाई सपोर्ट गर्न चाहने मलाई समर्थन गर्ने साथीहरूले सबैले आफ्नो ठाउँमा बसेर काम गरिरहनु भएको छ, तर म आफू चाहिँ उम्मेदवार हेर्दा चाहिँ एक्लो देखिन्छु। कारण किनभने अब त्यो चाहिँ नि मलाई चाहिँ नि अब मैले मसँग मान्छे लिएर चाहिँ हिँड्न थालेँ भने मेरो अनुपस्थितिमा मेरो बारेमा चाहिँ नि शुभ बोल्ने मेरो बारेमा समर्थन गरेर बोल्ने मान्छेहरू चाहिँ नि त्यहाँ हुँदैनन् भनेर जो जहाँ छ त्यहाँ बसेर चाहिँ प्रचार गरिदिइसकेपछि मेरो चाहिँ नि प्रचारको चाहिँ नि एउटा चाहिँ नि तरिका एकदम बलियो हुन्छ भनेर मैले चाहिँ नि एउटा हवारो मोडल त्यो चाहिँ नि आर्थिक दृष्टिकोणले पनि अत्यन्त मितव्यय र चाहिँ नि के भन्छ उम्मेदवारसँग सँगै नहिँडेपछि त्यो सम्बन्धित व्यक्ति त्यही ठाउँ बसेर प्रचार पनि गरिरहने र हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ तामझाम नदेखिने तर हाम्रो चाहिँ संयन्त्र एकदम बलियो ढङ्गले चाहिँ चल्ने त्यस्तो किसिमको चाहिँ हवारो मोडल चाहिँ मैले म प्रचार गरिरहेको हुनाले यो नितान्त नौलो भइरहेको अवस्था छ, त्यसकारण मैले हवारो मोडलमा नै प्रचार गरिरहेको छु। हवारोले तपाईँको महाङ्काल बागमती केन्जोस्याङ गोदावरीसम्ममा त काम गर्ला, ती बाँकी अघिल्ला तिनवटा गाउँपालिकामा त्यो गाउँपालिकामै काम गर्छ किनभने हामी सम्पूर्ण हामी हाम्रो हामी गाउँलेहरू चाहिँ हामी झोला बोकेर निर्वाचन क्षेत्रको विवरण दिन्छ है। अब एकैछिन त मलाई रोक्छु र म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर दुईमा आउँछु। धनेशजी तपाईँको कसरी बढिरहेको छ निर्वाचन अभियान? हजुर, मेरो चाहिँ अब यस्तो छ, मेरो चाहिँ योभन्दा अगाडिको निर्वाचनमा पनि डाक्टर सूर्यराज आचार्यजी विवेकशील साझाबाट उठ्नु भएको थियो, त्यसमा पनि उहाँको चाहिँ म चिफ क्याम्पेनरको रूपमा चाहिँ योभन्दा अगाडि उहाँसँग हिँडिरहन्थेँ होइन। त्यस कारणले गर्दा चाहिँ मेरो चाहिँ लगभग यो क्षेत्रभित्र सबै क्षेत्रमा मेरो चिनजान भेटघाटदेखि लिएर एउटा सामाजिक सम्बन्ध र राजनीतिक किसिमको सम्बन्ध चाहिँ योभन्दा अगाडि नै मेरो विकास भइसकेको थियो र लगत्तै यो 1.5 वर्ष अगाडिदेखि नै म चाहिँ चुनावी हिसाबले चाहिँ म उठ्छु भनेर चाहिँ एउटा ढङ्गले चाहिँ म त्यो बेलादेखि नै मेरो तयारी थियो।
त्यो हिसाबले भेटघाट गर्ने, सम्पर्क बढाउने, होइन चिन्जानहरू गर्ने र मेरा कुराहरू राख्ने त्यो किसिमले चाहिँ मेरो चाहिँ अगाडि बढिरहेको थियो। र दुई महिना अगाडि चाहिँ मेरो एनाउन्समेन्ट मैले चाहिँ यो एनाउन्समेन्ट चाहिँ गराएको थिएँ, क्यान्डिडेट्स एनाउन्समेन्ट, जतिखेर चाहिँ क्षेत्र नौदुईमा चाहिँ को उठ्छ भन्ने कुरा कसैको पनि निर्कुल भइसकेको अवस्था थिएन। त्यस ढङ्गले चाहिँ मेरो चाहिँ मैले त्यो कामहरू गरिरहेको छु। र सँगसँगै अन्य भनेको चाहिँ अब मैले मेरा विचारहरू, घोषणापत्रहरू, सबै कुराहरू ल्याइनै सकेको छु, प्रतिबद्धता पत्रहरू। र आम अन्य प्रतिबद्धता पत्र भन्दा मेरो चाहिँ त्यो फरक किसिमको छ। हेर्नुहोस् है, मैले विकास योजना गरिदिन्छु या ऊ भन्ने कुरा भन्दा पनि मैले के चाहिँ गर्न सक्छु, अहिलेको अवस्थामा संहिता कार्यान्वयन कसरी गर्ने, होइन स्थानीय सरकार र प्रदेशको समन्वय कसरी विस्तार गरिदिने, विकास योजनामा कसरी पहल गरिदिने, त्यस्ता कुराहरू लेखेर चाहिँ मेरो प्रतिबद्धता तयार भएको छ। र मेरो पार्टीकै प्रतिबद्धता कुरा गर्नुहुन्छ भने नि मेरो चाहिँ यसरी चाहिँ एक पन्नाको चाहिँ हामीले चाहिँ निकालेछौँ, होइन अगाडि र पछाडि जुन चाहिँ डुएबल छ, ट्यान्जिबल छ, त्यही कुराहरूलाई राखेर हामीले चाहिँ बनाएको छौँ। त्यही कुराले चाहिँ जनतामा बुझाउने ढङ्गले चाहिँ हामी अगाडि बढिरहेको छौँ। र हाम्रा चाहिँ अब आचार संहितालाई चाहिँ हामीले चाहिँ मानेर त्यही अनुसार चाहिँ 17 गतिदेखिको हाम्रो जुन छ त्यही अनुसारले चाहिँ अब हाम्रा चाहिँ आम सभाहरू सुरु गर्छौँ। योभन्दा अगाडि हामीले भेटघाटहरू नै बढी गरेका थियौँ, अब त्यसरी नै कहिलेकाहीँ यदि मैले यो परम्परागत निर्वाचनको दलीय प्रभुत्वलाई आधार मान्दै तपाईँहरूलाई सोधेँ भने कतिपयले त आपत्ति पनि जनाउनुहुन्छ, तपाईँहरूको कस्तो छ ओपिनियन थाहा छैन। तपाईँले त झन् यो अरूलाई अलिअलि सामान्य भोट काट्ने, अरूलाई चाहिँ जित्न सजिलो बनाइदिने गरी अलि फ्रिन्ज पार्टी भन्छौँ नि हामी, होइन फ्रिन्जको अर्थ त अलि माइनर स्मल भन्ने नै हुन्छ इन टर्म्स अफ साइज। तपाईँकोमा पनि त्यत्तिकै हेभी वेट छन्, गठबन्धनका पनि उत्तिकै छन्, तपाईँको पनि पालो आउँछ है, तपाईँका पनि छन् है काठमाडौँमा, किन भन्दा तपाईँको दुइटै उम्मेदवारसँग हामीले डिस्कस गरिसक्यौँ, निर्वाचन बहस गरिसक्यौँ र त्यो अनेर पनि भइसकेको छ। अनि त्यो बिचमा तपाईँको स्पेस कतिको फराकिलो बनाउँदै हुनुहुन्छ त? पहिलो कुरा त हामीले 2074 यो अघिल्लो चुनावभन्दा अहिलेको परिवेशमा हेर्ने भने जनचेतनाको लेभलमा, मतदाताको आम सचेतनाको लेभलमा हेर्ने भने एकदमै फरक भएको चाहिँ हामीले चाहिँ पाउँछौँ। हेर्नुहोस् हिजोको दिनमा जुन पार्टीगत हिसाबले चाहिँ पार्टीलाई भोट हाल्ने त्यो कुरा परिवर्तन भइसकेको छ। अब उहाँले चाहिँ पार्टी होइन व्यक्ति र व्यक्तित्वलाई चाहिँ हेर्न खोजिरहनु भएको छ, को व्यक्ति चाहिँ यहाँ आएछ, कस्तो उसको व्यक्तित्व के हो, होइन त्यो हेरेर मात्रै हाल्ने र एटलिस्ट भोट हाल्नुभन्दा अगाडि चाहिँ एउटा पारिवारिकमा चाहिँ छलफलहरू गर्ने त्यो खालि एउटा मैले धेरैभन्दा धेरै घरहरूमा गएर भेट्दाखेरि, समुदायमा भेट्दा चाहिँ त्यो लेभलको एउटा कन्सेन्स भनौँ न एउटा चाहिँ सेन्सिटाइजेसन चाहिँ भइसकेको कारणले गर्दा पनि त्यो तपाईँले भनेको ठिकै छ। तर यही प्रश्न तपाईँलाई पनि आउँछ, तर विनिङ स्कोरको हिसाबबाट त्यो सेन्सिटाइजेसन सम्भवतः नेपाली समाजमा अहिलेसम्म आइपुगेको छैन कि? जस्ता एउटा कुरो सबभन्दा पहिला तपाईँहरूलाई भन्नुपर्दा चाहिँ जुन यो मिडियाले यो पुरानो दलको उम्मेदवारहरूले हेभी वेट भन्ने संज्ञा दिन्छ नि, त्यही नै मलाई शङ्का लाग्छ क्या। यो चाहिँ नि एउटा चाहिँ नि कुपोषण भएको एकदम कम तौल भएको बच्चासँग उहाँहरूको तौल जाँच्यो भने चाहिँ उहाँहरू हेभी वेट हो, होइन? नत्र भने चाहिँ नि जनाधार आज पोलिटिकल क्रेज उहाँहरूले विगतमा गर्नुभएको कामको अगाडि चाहिँ उहाँहरू एकदमै फुम्न एउटा चाहिँ त्यो होइन देखिनु भएको छैन। किनभने नेपालको अहिले मलाई यो हेभी वेट भन्ने शब्द नै आपत्ति लाग्छ। यो किन मिडियाले चाहिँ बार बार चाहिँ उहाँहरूलाई हेभी वेट भनेर चाहिँ उचाल्न खोजिरहेको छ भन्ने कुरा नै शङ्का। सबभन्दा कुरा तपाईँको राजनीतिक तौल भन्ने कुरा जनाधारबाट चाहिँ क्यालकुलेसन हुन्छ। आज जनाधार गुमाउँदै जाने, तपाईँ मिटिङ गरेर ठाउँबाट जनताले लखटिरहेछन्, तपाईँ आज आमसभा गरेर कोटसभा गरेर ठाउँमा आफ्नै चाहिने प्रायोजित झुन्ड लिएर हिँड्नुपर्ने अवस्था छ। आज चाहिँ कसैको फेसबुकमा लाइक कमेन्ट गर्नेहरूलाई शुद्ध चाहिँ फकाइ चाहिने तपाईँ पैसा दिएर चाहिँ आफ्नोपट्टि लाउनुपर्ने अवस्था छ। आज फेसबुक स्ट्याटस अपडेट गर्नलाई चाहिँ तपाईँ धम्की दिएर आफ्नो मान्छेलाई स्ट्याटस अपडेट गर्नुपर्ने स्थिति छ र पैसा तिरेर फेसबुक स्ट्याटस गर्नु पर्ने अवस्थामा पुगेका चाहिने गठबन्धनका चाहिने उम्मेदवार प्लस अन्य उम्मेदवारहरू आज तपाईँहरू चाहिँ बारम्बार हेभी वेट भन्नुहुन्छ भने हामीले मिडियालाई नै शङ्का गर्छौँ। आज नेपालको मिडियाको मेरो पर्सनसम्मको क्ल्यारिफिकेसन सहित तपाईँलाई फेरि प्रति प्रश्न के आउँछ भने अहिलेको हाम्रो पोलिटिकल सिस्टम अनुसार पोलिटिकल पार्टिज आर द एक्टर फर गभर्निङ द नेसन, अफकोर्स होइन? त्यसको लागि पार्टीको सङ्गठन हुन्छ, सङ्गठनले आफ्नो पार्टीका भिजन हुन्छन्, आइडियोलोजी हुन्छ, त्यो लगे पछाडि जनतालाई पढाउँछन् र त्यो अनुसार जनतालाई सेलेक्ट गर्ने अधिकार दिन्छ। आवधिक निर्वाचन प्रणालीको मतलब पनि त्यही नै होइन र? अब फ्रिन्ज पार्टी किन मैले भनेको भने तपाईँले जसरी आपत्ति जनाउनु भयो नि, तपाईँको पार्टीको हेर्ने हो भने या इन्डिभिजुअल म क्षेत्रको मात्रै भनेर दलिल भन्नुहुन्छ नि, स्वतन्त्रलाई म भन्दिनँ, तर पार्टी अझै परिपक्व हुन र संरचना र सङ्गठन राष्ट्रव्यापी बनाउनलाई त तपाईँहरू अझै सङ्घर्षशील भएको अवस्थामा यो सोधिएको। सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने पुरानो दलका दल प्लस पुरानो दलको उम्मेदवार चाहिँ पूर्णचन्द्र जस्तो, उहाँहरू एकचोटि पूर्णचन्द्र भइसक्नु भयो, अब पूर्णचन्द्रको काम घट्दै जान्यो।
हामी भने नवचन्द्र हो, नवचन्द्र बढ्दै जाने हो, एक नम्बर कुरा। दुई नम्बर कुरा, यो सबभन्दा ठुलो कुरा चाहिँ पुरानो दलमा सबभन्दा पहिले खुस्केको म एउटा समाज विज्ञानको विद्यार्थीको नाताले भन्नुपर्दा चाहिँ उहाँहरूले सबै चिज थापाउनु भयो, एउटा चिज थापाउनु भएन, जसलाई अङ्ग्रेजीमा डेमोग्राफिक डिभिडेन्ड भन्छ, यो जनसङ्ख्यिक लाभको कुरा थापाउनु भएन। आज जम्मा जनसङ्ख्यामा चाहिँ जब युवाको चाहिँ प्रतिशत बढी भएर गयो, आज युवालाई उहाँहरूले चाहिँ राजनीतिक प्रशिक्षण दिन नसकेको, सङ्गठनमा ल्याउन नसकेको, वैचारिक र राजनीतिक प्रशिक्षण गर्न नगरेको कारण आज चाहिँ नि इन्स्टाग्रामबाट, टिकटकबाट, युट्युबबाट र ग्लोबल मिडिया विश्व संसारबाट प्रशिक्षित युवाहरूले आज चाहिँ नि यो दल नामको चाहिँ पुरानो दल नामको संस्थालाई चाहिँ एकदमै चाहिँ आउटडेटेड सम्झिसके, एकदमै चाहिँ पुरानो सम्झिसके, र नयाँ चेतनाले चाहिँ पुरानो चिजलाई चाहिँ समाउन सकिरहेको छैन है भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नै नसक्नु भएको। यो सोसियल इन्जिनियरिङ कतै खुस्किसक्यो भन्ने कुरा थाहा नै भएन। तपाईँलाई फेरि म के सम्झना गराउँछु भने, सचिनजी तपाईँलाई फेरि के सम्झना गराउँछु भने, अहिले तपाईँले लड्दै गरेको इलेक्सन र अर्को मिश्रित निर्वाचन प्रणालीमा हामी कहाँ 60-40 छ। यो भनेको त यदि तपाईँ इफ यु गट इलेक्टेड, तपाईँ त प्राइम मिनिस्टरको क्यान्डिडेट हो, प्राइम मिनिस्टर नभएको अहिलेको सिस्टममा चाहिँ पार्लियामेन्टको मेजोरिटी प्राप्त गर्नुपर्ने हुन्छ। त्यो पार्सियलले अर्कोलाई समानुपातिक तर्फको रिप्रेजेन्टेसन थ्रेस होल कटाएर त्यसको डिभिडेन्ड नै भनौँ न, लाभांश लिनेवाला त्यो स्ट्रेन्थमा आएको भए पो पत्याउने अवस्थामा बल्ल त्यो गरिने कुरा हो। त्यो कुरोलाई इग्नोर गर्नुहुन्छ भने त फेरि पनि घुमाइ फेरि है, तपाईँले जति आलोचना गरे पनि दलको त अर्को स्वरूपमा त तिनीहरू नै लाभान्वित छन् नि त, ल यो कुरालाई कसरी अन्डरमाइन गर्नुहुन्छ? होइन, त्यही भएर त हामीले चाहिँ जस्तै निखर स्वतन्त्र रहँदाखेरि समानुपातिक भोट बढाउन नसक्ने अवस्था हुन्छ, उसको समानुपातिक कोटा हुँदैन। त्यही भएर हामीले एलायन्समा जुन जोड्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, त्यसपछि हाम्रो के छ, हाम्रो चाहिँ नि आफ्नो प्रत्यक्षमा चाहिँ नि घन्टी चिन्ह छँदैछ। त्यसपछि त्यसको त राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामीले जोसँग एलायन्स गऱ्यौँ त्यहाँ त समानुपातिकको घन्टी चिन्ह त छँदैछ नि। त्यसले गर्दा आजै चाहिँ नि हामी निर्वाचनको नतिजामा किन पुग्छौँ, त्यो 100 धेरैजनाको दिमाग चाहिँ के चलिरहेछ भने, त्यो 110 सिट चाहिँ पुरानो दलको पेवा हो, त्यो 110 सिटमा चाहिँ नि नयाँ दलले ल्याउनै सक्दैन, अथवा नयाँ एलायन्सले ल्याउनै सक्दैन, नयाँ ल्याउनै सक्दैन भन्ने किन सोच्ने? त्यो पनि त क्र्याक हुन्छ नि त। त्यसले गर्दा त्यो किन सोचेको भने, अस्ति स्थानीय चुनावमा पनि त देखियो नि त, थाने चुनावको र अहिलेको त यो राजनीतिक परिवर्तन भइसक्यो। मेरो त शुभकामना नै छ नि, तपाईँहरूले भने चाहिँ गरी एकदमै फ्रेसर होइन, जुन चाहिँ यङ पार्लियामेन्टेरियनहरू त आओस् भन्ने नै सबैको अपेक्षा छ नि त। अहिले दलहरूलाई पनि त धक्का लागेको छ नि, तपाईँको हबाट मात्रै रुबाट अझै आएको छैन, रुलाई त तपाईँले अब यसो वृत्तचित्र बनाउनु भएको छ, त्यो तपाईँसँग अरू ज्ञान ल्याउँला। वृत्तचित्र मैले डोरबहादुर विष्टको बनाएको, उहाँ रूपचन्द विष्ट, सरी माफी चाहन्छु है, मलाई एकदम मनपर्ने मान्छे रु भनेको तपाईँले चाहिँ हाम्रो मकवानपुरको। अब तपाईँको पालोमा आऊ, दलको हुँदाखेरि अघि नै मैले भने नि परिपक्वता र साइज र सेप लिनलाई बाँकी छ भन्दाखेरि, जस्तो उहाँ त्यसबाट पीडित मान्छे हो, विवेकशील साझा अभियान हुँदै हुँदै गर्दाखेरि अहिले पार्टीहरू कसरी यङ्गरहरू फ्रेसरहरू आउँदा आउँदा नै पार्टी चोइटिएका छन् भने त त्यो पीडाबाट त उहाँहरू गुज्रिरहनु भएको छ, त्यसको इम्प्याक्ट पर्दैन के? मान्छेले विवेकशील नभएका हुन् र यङ्गर जेनेरेसन खोइ त कसरी व्यवस्थापन गर्न सके त? पार्टी पोलिटिक्स भने त त्यो पनि त हो नि, व्यवस्थापकीय क्षमता पनि त हो नि, एउटा कुरा चाहिँ के हो हामीले बुझ्नुपर्छ नि। अब साउथ एसिया केही हामीले हेऱ्यौँ भने, केही दलहरू हेऱ्यौँ भने, हिजोको दिनमा एउटा सिट दुईवटा सिट जितेर आएका दलले अहिले चाहिँ भनौँ न शासन गरिरहेको चाहिँ सत्तामा बसेको मजाले देख्न सकिन्छ होइन। भनेपछि नेपालमा पनि आजको दिनमा विवेकशील साझा पार्टीले जुन 5 आरोह अवरोह पार गर्यो त्यसले हामीलाई धेरै कुरा सिकाएको छ। हेर्नुहोस्, हिजो जुन बेलामा दल खोलिरहँदा चाहिँ सार्वजनिक आह्वान गर्दा सबै खाले चाहिँ मानिसहरू जोडिन आएको थिए, सैद्धान्तिक रूपले सबैजना स्पष्ट थिएनन्। र आजको दिनमा चाहिँ म त हाम्रो विवेकशील साझा पार्टीमा केही विचलन आएको भन्दा नि सैद्धान्तिक क्ल्यारिटी आएको र एउटा स्पष्टता आएको र अब हाम्रो चाहिँ आगामी दिनमा चाहिँ हिँड्नलाई चाहिँ हामीलाई सजिलो भएको चाहिँ महसुस गरिरहेको छ। र चुनाव मात्रै सबै कुरा होइन, यो चुनाव भनेको चाहिँ तपाईँको 5 वर्षमा आउने हो, हामीले चाहिँ जनतामा जोड्ने निहाले एउटा चाहिँ अवसर हो, त्यसलाई हामी अवसरको रूपमा लिन्छौँ र यसबाट चाहिँ हामी अगाडि बढ्छौँ। मङ्सिर 5 पनि हामीलाई राजनीति गर्नु छ होइन, त्यस ढङ्गले हामीले लिइरहेको छु। र अहिलेको कुरा पनि हेर्नु हो भने मैले अघि पनि जोडेको थिएँ, व्यक्तित्व हरेक कुराले हेर्ने भएर हाम्रो उपस्थिति भनेको पनि धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले एउटा व्यक्ति गएर ऊ प्रधानमन्त्रीको क्यान्डिडेट हो तर उसले गर्न सक्छ सक्दैन भन्ने कुरातिर भन्दा पनि एउटा व्यक्तिले धेरै कुरा गर्न सक्छ। हेर्नुहोस्, सांसद भइसकेपछि उसले धेरै कुरा गर्न सक्छ। किन मैले यो भनिरहेको छु भने, हेर्नुहोस्, जति पनि व्यवस्था परिवर्तन तपाईँको शासकीय स्वरूपको कुरा गरेर राजनीतिक एजेन्डा बनाइरहेको छौँ हामीले। राजनीतिक एजेन्डा त्यो मात्रै होइन, राजनीतिक एजेन्डा भनेको आर्थिक क्रान्तिको चाहिँ मुद्दा राजनीतिक एजेन्डा हो, शिक्षाका, स्वास्थ्यका, रोजगारीका, सुशासनका, भ्रष्टाचारका मुद्दाहरू भनेको राजनीतिक मुद्दा हो। अब यो राजनीतिक को चाहिँ यो मुद्दालाई चाहिँ नयाँ ढङ्गले परिभाषा हामी नगर्ने हो नि, हामी सधैँ त्यही कुरालाई मात्रै बहस गर्छौँ। हेर्नुहोस्, बोल्नुहोस् न त, कस्तो राम्रो अपर्च
अपर्च्युनिटी छ नि त तपाईँहरूलाई, भलै अहिले हामी बहुमत ल्याएर सत्ता नेतृत्व गर्ने गरी हाम्रो उपस्थिति नभए तापनि। अनि त्यस्तो होइन, म अलिकति विवेकशीलको यो कुरा अलिकति जोड्न चाहन्छु। जस्तै म विवेकशील चाहिँ पार्टीको चाहिँ जहिले पनि शुभचिन्तक हो। हामी चाहे गोविन्द केसीको आन्दोलन कुरा गरौँ, चाहे इनफ इज इनफको यीले लिड गरेको आन्दोलन कुरा गरौँ, म त अब यीको आन्दोलनको चाहिँ 18 दिन हस्तक्षेप गरेर सरकार यीबिच मध्यस्थकर्ता भएर काम गरेको पनि मान्छे, त्यसपछि हामी पछिल्लो समय न्यायिकाको आन्दोलन कुरा गरौँ, सबैमा हामी प्लस विवेकशीलका साथीहरू मिलेर त्यो सबै आन्दोलन सफल बनाएको। त्यसकारण म विवेकशीलको सधैँ शुभचिन्तक हुँ। तर विवेकशील आन्दोलन समग्रमा चाहे साझापट्टिबाट होस् चाहे यतापट्टिबाट होस्, समग्र विवेकशीलको चाहिँ वैकल्पिक आन्दोलन कुरा गर्दाखेरि होइन, रविन्द्र मिश्रजीले एक ठाउँमा गएर चाहिँ व्यक्तिगत महत्त्वाकाङ्क्षाले गर्दा पार्टी सानो भयो, जसरी पनि ठुलो बनाउँछु भन्ने महत्त्वाकाङ्क्षाले गर्दा जुन दुर्घटना चाहिँ मा पुर्याउनु भयो, आज त्यसबाट चाहिँ सिक्नुपर्छ। यो वैकल्पिक राजनीतिमा आएका नयाँ दलहरूले जुन दल चाहिँ हामीले एलायन्स गरिरहेछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सिक्नुपर्छ, र चाहिँ पहिला गरेकाहरूको गल्तीबाट सिकेर चाहिँ यसलाई बचाएर वैकल्पिक आन्दोलन बचाएर अगाडि बढाएर यो देशमा साँच्चै नै एउटा चाहिँ नि विकल्प र जनताको घाउमा मलम लाउने विकल्प हुनुपर्छ भन्ने चाहिँ म चाहिँ सोच्न चाहन्छु। त्यसकारण आज त्यही विवेकशीलको एउटा चाहिँ आगो बोकेर मेरो मित्र अनन्य मित्र होइन हाम्रो धनेशजी हिँडिरहनु भएको छ, त्यसकारण मेरो उहाँप्रति एकदमै चाहिने एउटा शुभेच्छा छ होइन। त्यो चाहिँ नि त्यो एउटा झिल्को वैकल्पिक आन्दोलनको झिल्को अझ अगाडि ल्याउन सक्नुहोस् होइन। आज विशेष काल परिस्थितिले हामी चाहिँ फरक प्लेटफर्मबाट आए पनि हाम्रो चाहिँ नि होइन भावना आशय सार अन्तर्गत यो देशमा विकल्प भएर प्रस्तुत हुने वैकल्पिक राजनीति मलमै लगाउने भन्ने हो। विवेकशील मुभमेन्ट आउँदाखेरि त जस्तो अब एकदमै इमिडिएट कम्पेरिजन गर्ने हो भने त हामीले इन्डियाको केजरीवालजीको आम आदमी पार्टी जसरी पपुलर बन्दै गएको छ, करिब करिब एजेन्डा वाइज पोलिटिक्सको हिसाबबाट त त्यही रेफ्लेक्सनमा हेरिएको थियो, र पछाडि अरू भने अब त्यसको तपसिलको कथा नगरौँ। अहिले चाहिँ धेरै जसो इन्टरभ्यूमा तपाईँले यस्ता प्रश्नहरू पनि फेस गरिरहनु भएकै होला। अब एजेन्डा वाइजमा जाउँ ल सचिनजी, तपाईँको क्षेत्र केन्द्रित एजेन्डा के छन्? अनि यस्तो छ, अब मूलत अलिकति अब सांसदको मुख्य काम त नीति बनाउने एक नम्बर, दुई नम्बर सरकारको कामकाज रेखदेख गर्ने, तिनवटा जनसवालमा आवाज उठाउने हो। अब भोलिको दिनमा अब राष्ट्रिय राजनीतिमा कति सिट आउँछ, एलायन्सले कति सिट जित्छ, त्यसपछिको त्यस अवस्थामा चाहिँ यो देशमा चाहिँ नि सब अहिलेको चाहिँ शासकीय स्वरूप अनुसार प्रधानमन्त्री भएर देश चलाउने हो। ल डाक्टर सचिन तपाईँले प्रधानमन्त्री भएर देश चलाउनु पऱ्यो भने म त्यो दिन अवश्य पनि खुट्टा कमाउँदिनँ, यो देशमा चाहिँ म प्रधानमन्त्री भएर देश चलाउँछु। त्यो नभए अहिले स्वास्थ्य मन्त्री हुनु पऱ्यो भने मेरो 25 वर्षको स्वास्थ्य क्षेत्रको अनुभव अहिलेका स्वास्थ्य मन्त्रीभन्दा 100 गुणा 1000 गुणा चाहिँ नि स्वास्थ्य मन्त्री भएर देश चलाउनको निम्ति एकदमै चाहिने सपोर्टिभ छ। अब त्यो पनि भएन भने संसदीय समितिमा बसेर काम गर्नु पऱ्यो भने म संसदीय समितिमा बसेर काम गर्छु। अब त्यो पनि समीकरण भएन भने स्वास्थ्यको मुद्दा उठाइरहनु पर्छ भन्दाखेरि म जसरी हुन्छ मुद्दा उठाइ नै रहन्छु। अब बाँकी कुरा आयो क्षेत्र विशेषको कुरा, अब पहिला संसद विकास कोष खारिज भएर अहिले पूर्वाधार विकास कार्यक्रममा गयो। अब पूर्वाधार विकास कार्यक्रममा यदि बजेट भयो, मैले एज अ बजेट चलाउन पाएँ र चाहिँ एउटा नीतिगत निर्णय गर्न पाएँ भने म अहिले जुन किसिमको रिसर्च बेस्ड क्याम्पेन भनेर सम्पूर्ण गाउँहरूमा गएर हेल्थ पोस्टहरूमा गएर स्वयंसेविकाहरू लगायत सबैसँग जुन अन्तर्वार्ता गरेर ठुला रोग कति छन् त, हाम्रो आधारभूत रोग त हेल्थ पोस्टले एक लेभलमा हेर्छ, तर ठुला रोगमा चाहिँ के गर्न सकिन्छ कि ललितपुर क्षेत्र नम्बर एकले चाहिँ देशव्यापी नै सन्देश दिने ठुला रोगमा चाहिँ जनताको समस्या स्वास्थ्यमा चाहिँ जिम्मा लिन सकिन्छ कि, अथवा भनौँ न तपाईँ बिरामी हुनुभयो घरमा एम्बुलेन्स आउँछ तपाईँलाई टिपेर लैजान्छ, त्यसपछि तपाईँको घरको मान्छे मस्यौरा र मिठो चामलको भात बोकेर चाहिँ पूर्ण मात्र आउने, आम जनताको स्वास्थ्यमा चाहिँ पूर्वाधार विकास कार्यक्रमले चाहिँ पैसा तिर्दिन्छ, फेरि त्यही एम्बुलेन्सले घरमा छोडिदिन्छ, त्यतिसम्म जनताको स्वास्थ्य जिम्मा लिन सकिन्छ कि सकिँदैन भनेर म अनुसन्धान गरिरहेको छु। त्यसकारण यति कुरा हो, मैले अहिले पनि भन्छु, यदि कुनै दिन बारमा बजेट चलाउन पाएँ भने र त्यो बजेट यदि चाहिने सिग्निफिकेन्ट भयो भने, मैले फेरि पनि भन्छु, बजेट चलाउन पाएँ भने प्रत्येक घरमा अनुभूति हुने लेभलको चाहिने म नीतिगत निर्णय गर्न चाहन्छु। अब तपाईँको एजेन्डा क्षेत्र केन्द्रित, अब एउटा कुरा त पार्टी विवेकशील साझा पार्टी भएपछि विवेकशील साझा पार्टीको आफ्नै राष्ट्रिय एजेन्डाहरू छ, त्यो एजेन्डालाई पनि हामीले चाहिँ अहिलेको हिसाबले भने संविधानलाई चाहिँ प्रबन्धन गर्नेदेखि लिएर संरक्षण गर्नेदेखि लिएर हाम्रो चाहिँ अहिलेको व्यवस्था होइन अवस्थामा चाहिँ हामीले अगाडि बढ्नुपर्छ भनेर लागिरहेको पार्टीबाट। अब मेरो क्षेत्रकै गरेर कुरा गर्ने हो भने चाहिँ क्षेत्रगत हेर्नुहोस्, मेरो क्षेत्र भनेको ग्रामीणदेखि यो कोटेश्वरको यो हाम्रो सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रसम्म पर्छ भनेपछि त्यहाँ अनेकन थरी थरीका मुद्दाहरू छन्। हेर्नुहोस् त्यहाँ विशेष गरी हेर्नु भने तपाईँले तिनकुनेकै हाम्रो क्षेत्रलाई हेर्नु भने त्यहाँ तिनकुनी हाम्रो 20-25 वर्षदेखि त्यो अधिग्रहण हुन सकेको छैन भनेपछि त्यस्ता मुद्दाहरूमा चाहिँ हाम्रा सांसदहरूले चाहिँ चुनावभन्दा अगाडि आएर चाहिँ विभिन्न खाले कुरा गरिदिने तर त्यसपछि चाहिँ केही पनि नगरिदिने, त्यहाँ विभिन्न पोलिटिकल इन्ट्रेस्टले त्यो कामहरू भएको छैन भनेपछि त्यहाँनिर हामीले गएर चाहिँ इन्टरभेन गरिदिने सहजीकरण गरिदिने कामहरू बाँकी छ। मूलपानीको तपाईँले हेर्नुहोस् ग्राउन्ड हेर्नुहोस् 20-25 वर्ष अगाडिदेखि त्यो पनि त्यही केस छ अहिलेसम्म बनाएको छ, अन्तर्राष्ट्रिय क्रिकेट
स्टेडियम बन्यो भने चाहिँ त्यहाँनिर धेरै कामहरू गर्न बाँकी छ। ग्रामीण क्षेत्रमा मैले त भनिरहेको छु कि अब ग्रामीण पर्यटनको विकासको लागि पनि एग्रिकल्चर टुरिज्मको लागि पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यसमा मेरो आफ्नै एक्सपर्टिज छ, त्यो एक्सपर्टिजलाई चाहिँ म उपयोग गर्छु। र मैले यो भनिरहँदा म सबै यो कुराहरू गरिरहँदा चाहिँ स्थानीय सरकारलाई सहजीकरण गरिदिने, स्थानीय सरकारमा तपाईँ अहिले हेर्नु भने स्थानीय सरकारमा तपाईँको चाहिँ जनशक्ति छैन, हेर्नुहोस् प्रदेश सरकारमा जनशक्ति छैन, त्यो क्यापेसिटी छैन, हामीले संहिता कार्यान्वयन नै गरेका छैन, संहितासँग जोडेका चाहिँ अन्यम कानुन बनाएको छैनौँ, अनि संहिता फेल भयो भनिरहेको छौँ। यो काम भनेको सांसदको जिम्मेवारी हो। मेरो चाहिँ क्षेत्रगत हिसाबले पनि विभिन्न यस्ता चाहिँ विकासका पूर्वाधारका चाहिँ काममा सहजीकरण गर्न सकिन्छ, त्यसमा टेवा पुर्याउन सकिन्छ, सँगसँगै संहिता कार्यान्वयन गर्ने काममा पनि हामी जस्ता चाहिँ विज्ञ उम्मेदवारले चाहिँ भनौँ न जितेर गएर सांसद भएर चाहिँ त्यस्ता नीति नियम बनाइदिनु परिन्छ। अहिले हामीले हेऱ्यौँ भने त्यो खाले काम भएको छैन, त्यो जिम्मेवार मान्छे नै सांसदको रूपमा गएको छैन, त्यो काम हामीले गर्नुपर्छ। त्यो केही थप्न खोजे होइन, अब यस्तो एकदमै हाम्रो धनुषीले सही कुरा भन्नुभयो। जस्तै यहाँ रहरको लागि नमस्ते खान सलाम खान सेल्युट खान चाहिँ नअगाएर सेल्युट खाएर नअगाएर नमस्ते खान सांसद बन्न हिँडेका मान्छेहरू पनि छन् है। भन्न खोजे अब बुझ्नुहुन्छ तपाईँले नामै तोकेर किन भन्नुपर्छ होइन एउटा कुरा। अनि यहाँ त्यतिकै रमाइलोको लागि व्यापारी व्यापारको लागि चाहिँ सांसद बन्न हिँडेका मान्छे पनि छन्। भनेपछि मेरो अनुरोध के हो भने सांसदमा एउटा विद्यावारिधि गरेको मान्छे संसदमा जान चाहन्छ भन्यो भने यो त तपाईँको त नारायण गोपालको हातमा हार्मोनियम हाले जस्तो हो नि त। त्यही नीति बनाउने विशेषज्ञ जाने होइन, अब यसो गर्नु नीति पढाउने हामी तपाईँले नाम लिनु भएन, अब नाम लिने गरी म प्रश्न राख्छु क्या पक्नु त। अब एकछिन तपाईँलाई सोध्छु अनि पछाडि बोल्नुभएपछि नामै सायद बोल्नु होला नि, बुझ्न त मैले बुझ्छु नि। यतिको पारदर्शिता कुरो गर्नु फलानालाई भनेको पनि भन्ने किन डराउनु पऱ्यो र हामी अभिव्यक्ति स्वतन्त्रता छँदैछ। तपाईँहरूले उठाएका एजेन्डाहरूमा योभन्दा अगाडि त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय भन्ने हाम्रो एकदमै राम्रो छ नि शब्द त होइन, सांसदलाई त हामी माननीय भन्छौँ नि, त त्यो त स्टेटले दिएको डिकोरम हो नि त। अघिल्ला कार्यकालका समीक्षा कसरी गरिरहनु भएको छ? हेर्नुहोस् क्षेत्र नम्बर दुई काठमाडौँ क्षेत्र नम्बरको कुरा गर्ने हो भने त हुन त अन्य उम्मेदवारले नि यो कुराहरू भन्नु होला कि क्षेत्र नम्बर दुई भनेको सधैँ त्यहाँ जित्ने उम्मेदवारले चाहिँ उपेक्षित गरेको चाहिँ क्षेत्र हो। हेर्नुहोस् हाम्रो त्यो क्षेत्रले राष्ट्रपति प्रधानमन्त्री मन्त्री तपाईँले यो राज्यको सबैभन्दा माथिल्लो निकायमा बसेर चाहिँ सेवा गर्ने चाहिँ अवसर पाएँ, तर त्यो क्षेत्रले त्यो खाले चाहिँ भूमिका त्यो खाले अवसर त्यहाँ कुनै पनि पाएको छैन। त्यस कारणले गर्दा चाहिँ त्यहाँ एउटा के खाले चाहिँ एउटा माहौल पनि छ अथवा के खाले चाहिँ एउटा मनोवैज्ञानिक विकास भएको छ भने हामीले स्थानीय उम्मेदवारहरू चाहिँ पाउनुपर्छ, हाम्रा यी समस्या बुझेका उम्मेदवारहरू पाउनुपर्छ, त्योप्रति संवेदनशील हुने खाले उम्मेदवारहरू पाउनुपर्छ भनेर चाहिँ त्यहाँका मानिसहरूले सोचिरहनु भएकोहरू पनि हामीले चाहिँ अब चाहिँ त्यसरी त्यस्ता पुराना उम्मेदवार अथवा त्यस्ता खाले चाहिँ भनौँ न हिजोका दिन भएको गतिविधिलाई पनि मूल्याङ्कन गरेर र हामी जस्ता उम्मेदवारहरू चाहिँ अगाडि आउनुपर्छ अथवा बुझेका विज्ञहरू आउनुपर्छ भन्ने खाले चाहिँ हामीले त्यही अनुसार अगाडि बढिरहेको छौँ। त्यही खाले एउटा चाहिँ वातावरण पनि बनिरहेको छ सर। सबैले त्यो चाहिँ अलिकति माइग्रेटेड प्याटर्नमा धेरै देखिएको हो, त्यहाँ पनि थुप्रै तपाईँले भन्नुभयो जस्तै गरी 48 उम्मेदवारहरू हेर्नु हो भने दिगो रूपबाट दोहोऱ्याएर अथवा तेह्राएर नआउने जस्तो देखियो। अब तपाईँ कहाँ त अघि नै इन्डिकेट गरिहाल्नुभयो, सम्भवतः अब आफ्नो पूर्व पेसामा सलोट खानी भनेर अब प्रहरी पेसामा रहनुभएको एमालेको उम्मेदवारलाई भन्नुभयो जस्तो लाग्यो। नवराज सिलवाल हो तपाईँले तपाईँको प्रतिस्पर्धी त्यहाँ, अनि अर्को कङ्ग्रेसबाट उदय शमशेर जबरा हुनुहुन्छ, अब तपाईँले पक्कै गोपालराज राईलाई भन्नुभएन होला, सन्दीप आचार्यलाई भन्नुभएको होइन होला, कविन्द्र डङ्गुरलाई भन्नुभएको होइन होला, कि कसो होइन यस्तो अब रहर गरे भनेर त्यसरी अब के आउनै नपाउने त छैन। म नेपालको नागरिक हुँ, लड्ने स्वतन्त्रता सचिनलाई जतिको मलाई पनि छ भनेर चुनौती त उहाँको तर्फबाट म प्रस्तुत गर्छु। यसरी भन्नु पऱ्यो, अहिलेका मेरा दुवैजना प्रतिद्वन्दी उम्मेदवारहरूको चाहिँ म भोटर हो दुवैजनाको, म कुनै पार्टीको चाहिँ नि सङ्गठित कार्यकर्ता होइन, एउटै चिन्हमा जिन्दै भएर भोट हाल्न पर्ने बाध्यता हुने, मैले दुवैजनालाई परिवर्तनको लागि भोट हालेको छु। एक नम्बर एज अ भोटर मेरो चित्त दुखेको छ, त्यसकारण भोटर चित्त दुखेको खण्डमा केसमा चाहिँ मैले अहिले दुवैजनाको चाहिँ नाम लिनलाई मलाई मनदेखि नआएको ठिकै छ होइन। अब मलाई चाहिँ अलिकति चाहिँ नि मलाई मनदेखि नआएको कारण म दुवैजनाको नाम लिन्न, र आम जनभावनाको कुरा गर्दा म अहिले चाहिँ मानवशास्त्रको विद्यार्थी मान्छे सबैतिर डुलेर हेर्दा आम जनताले प्रशंसा गर्नुभएको दुईजनाको नाम छ मेरो क्षेत्रमा। आजसम्म 48 चाहिँ नि हाम्रो 46 प्रजातन्त्र आइसकेपछि र 62-63 चाहिँ नि नयाँ चाहिँ नि हाम्रो व्यवस्थामा गइसकेपछि पहिला हाम्रो वरिष्ठ नेतामा केशरबहादुर विष्टको एकदमै चाहिँ प्रशंसा गर्नुहुन्छ, र चाहिँ नि अब अनि अर्को अहिले पछिल्लो चाहिँ अनन्त कमरेडको, र सम्पूर्ण आम जनताले जब केशरबहादुर विष्ट र चाहिँ अनन्त कमरेडको प्रशंसा गर्नुभएको छ भने मैले दुवैजनाको बारेमा मैले चाहिँ नि नेगेटिभ कुरा सुनेको छैन होइन। अब त्यो बेलामा स्कुलै नखोल्दाखेरि स्कुल खोल्ने केशरबहादुर,
तपाईँको चाहिँ घर घरमा खाने पुर्याउने केशरबहादुर र चाहिने जनताको मन मस्तिष्कमा चाहिँ फरक किसिमको आज केशरबहादुर विष्ट भन्ने मान्छे मापस्य गरेको बेलामा शुद्ध कसैले चाहिने भ्रष्टाचार गर्यो भनेर आरोप लाउन सक्दैन। म त्यही ठाउँको चाहिने भोटर हुँ, त्यही ठाउँको जनता हुँ। आजसम्म मैले गाईगुमा पनि केशरबहादुर विष्टले भ्रष्टाचार गर्यो भनेर कहीँ सुनेको छैन, एक नम्बर। र अनन्त कमरेडले आफ्नो ठाउँमा प्रशासनिक केही सुधार गर्नुभयो जसले गर्दाखेरि दुर्गम पहाडका सबै चाहिँ आम जनतालाई यता आउनु परेन, धेरै ठाउँमा ट्र्याक खुलाउनु भयो, बाटो गर्नुभयो। त्यसकारण कमरेड अनन्तको पनि एकदमै मैले प्रशंसा सुनेको छु। त्यसले गर्दाखेरि मैले अहिले नाम लिनलाई काम गर्नु पऱ्यो नि त। म त यो अहिले प्रतिद्वन्दी उम्मेदवार मात्र होइन नि त, म त उम्मेदवारी दिनुभन्दा अहिले दिनसम्म त उहाँहरूको भोटर हो। जब भोटरको चित्त दुख्छ नाम लिँदैन। हेर्नुहोस्, तपाईँ बाध्य नपार्नुहोस्, तपाईँले जति चाहिने सन्देश लगाए पनि म च्याप्पिनेवाला छैन। पहिला काम गर्नुहोस्, यसपालि मैले विशेष परिस्थितिमा मैले हस्तक्षेप गर्छु। आम जनताले शासक र सेवक बुझ्नुभयो भने सेवकलाई जिताउनुहुन्छ, संसदमा पठाउनुहुन्छ। म आन्दोलनबाट जनताको सांसद टाइटल लिएको मान्छे हुँ, मलाई सडकले दिएको हो, मैले सम्पूर्ण आन्दोलनमा अनसनमा चाहिँ अनसनकारीहरूको चाहिँ ज्यान बचाउने काम गरे बाबु धनेशी यहाँ चाहिँ साक्षी हुनुहुन्छ, मलाई जनताको सांसद भनेर सडकले दिएको टाइटल हो। म यो जनताको सांसद, यो चुनाव आउँछ जान्छ तर यो चाहिँ मेरो पद हट्दैन। त्यसले गर्दाखेरि अर्कोचोटि फेरि जित्नुहोस्, मेरो मन जित्नुहोस् अनि बल्ल म नाम लिन्छु। ओके, अब तपाईँको क्षेत्रमा म अलिकति यो अहिले कस्तो पनि देखिएको छ भने मूलत प्रतिनिधि सभाको चुनावमा धेरै आकाङ्क्षीहरू एक्सपिरियन्टहरू देखिएको छ इन टर्म्स अफ नम्बर। जस्तो तपाईँको ललितपुर क्षेत्र नम्बर एकमा हेर्नुहुन्छ भने 11 राजनीतिक दलका र 10 स्वतन्त्र गरी 21 फिल्टर गर्नु होला, टोटल त 21 हो नि त। निर्वाचन आयोगको आँकडा त लिनु पर्यो, नभए कति हुन्छ नि ल तपाईँ भन्नु 21 मध्ये कतिजना त त्यसबाट रियल प्रतिस्पर्धी होइन। उम्मेदवारमा भिजिबिलिटी देखेको जम्मा 4 मात्रै हो, अरूको त भिजिबिलिटी देखेको छैन। ल ठिक छ, ल तपाईँले त्यो मत पनि नहाल्ने, भोट पनि नहाल्ने, कोही धम्क्याउन, कोही थर्क्याउन, कोही गाडी दौडाउन, कोही रमाइलोको लागि उठ्या स्वतन्त्रहरू मेडाले प्रोजेक्सन नगरिदिनु न, मेडा पनि अलिक सच्चिनु पऱ्यो क्या। ठिक हो, ल ठिक छ, हामी सच्ची हुँला, तर आँकडालाई चाहिँ त अन्डर इस्टिमेट गर्न सकिएन कि त त्यो हो भने तपाईँहरू जागरण हुने जनतालाई तपाईँहरूले स्कुलिङ गर्ने हो। म गएर तपाईँ कहाँ फलानालाई भोट दियो भने त भन्दिनँ म, तपाईँका एजेन्डाहरू राख्ने हो, समीक्षा गर्ने तपाईँका भोटरको दायित्व हो। अब तपाईँको निर्वाचन क्षेत्रमा हेर्ने भने राजनीतिक दलका लागि त मान्नु होला नि त फेरि ठिक छ, हामीले 4 भिजिबिलिटी देखेको छैन, 11 राजनीतिक दल छन्। अब कि दल पनि त्यस्तै तपाईँले भने जहिले प्रक्सी उम्मेदवार हुन् भनेदेखि मुख्य 4 भिजिबिलिटी, म एउटा मानवशास्त्र विद्यार्थी भएको नाताले प्रतिद्वन्दी उम्मेदवार जस्तो मात्र बोल्नु हुँदैन। एउटा 4 मैले घुमफिर गर्दाखेरि प्रशंसा गाली यही 4 नै खाएको छ। अब एनीवे केही छैन, दलको अब स्वतन्त्रको हिसाबमा तपाईँले भनेको आंशिक सत्यता हो, त्यो पनि रिपोर्टिङको क्रममा बेचेकै हो। किन भन्दा निर्वाचनको दिनमा यसो उम्मेदवारले पाउने सुविधाको प्रयोग गरे गरेर इन्फ्लुएन्स बढाउन अथवा मोबिलिटी बढाउन, किन भन्दा हाम्रो पास्टी डर लाग्छ नि त, डर भएपछि ग्याङ बढी चाहियो, ठुलो ग्रुप चाहियो। अनि तपाईँकोमा चाहिँ नि ठिक छ ठिक छ, हामी उनी गर्छौँ, तपाईँको त्यो अभियानका हिसाब देख्दाखेरि त पछि चर्चा गर्छौँ। अब तपाईँको क्षेत्रमा चाहिँ त झन् धेरै 30 छन् होइन, 10 स्वतन्त्रबाट र 20 चाहिँ राजनीतिक दलका अब प्रतिस्पर्धी रहेको छ। यो प्याटर्नबाट हेर्दाखेरि एक किसिमबाट पोलिटिक्समा युवाहरू विकसित रहे जुन चाहिँ रैथाने अथवा पुराना पार्टीहरूको हिसाबबाट भनिएको अवस्थामा यो नम्बरको ग्रोथ जुन चाहिँ इन्करेजिङ हो, किन भन्दा एटलिस्ट राजनीतिबाट डिट्याच भएको युवा पङ्क्ति कम्तीमा ए हामी पनि छौँ है भनेर उपस्थिति जनाएको एउटा प्याटर्न पनि देखिन्छ। तपाईँहरू त मतदाताको घर दैलो गरिरहनु भएको छ, उनीहरूको साइकोलोजी कस्तो पाउनु भयो तपाईँबाट? यसलाई अब साँच्चै भनियो भने अहिलेको परिवेश यसरी भनिन्छ, विकल्प पाइएन यहाँ उहाँ भनिन्छ नि, अनि तर जितेर आउने फेरि उही क्या। त्यही त, अब यो एउटा कुरा चाहिँ कस्तो यो प्याटर्न रियल सेन्समा बुझ्नु है, तर नयाँ जुन किसिमले चाहिँ आउनु भएको छ नि युवाहरू, एकदमै यसलाई म सकारात्मक ढङ्गले लिइरहेको छु। किन राजनीतिमा यसरी आउनु, विवेकशील साझा पार्टी गठन भएपछि जुन किसिमको युवाहरूको चाहिँ राजनीतिप्रति आकर्षण बढ्यो नि, त्यो अझ बढेर आएको छ क्या। त्यस कारणले गर्दा नै विवेकशील साझा पार्टीको चाहिँ म भन्नु न एक किसिमले चाहिँ यसको विकल्प खोज्ने अथवा यो चाहिँ अन्य यसले चाहिँ ऊ गरिरहेको, यसलाई सकारात्मक ढङ्गले र यसले एउटा एक राम्रो अवस्था सिर्जना गरेको हिसाबले नै हामीले लिनुपर्छ। र दोस्रो भनेको चाहिँ अहिले हामीले हेरिरहँदा एउटा लहर, एउटा रहर हुन्छ नि, र एउटा चर्चा र विभिन्न किसिमले पनि कति खाना जोडिएको हुनसक्छन् होइन। तर हामीले के बुझ्नुपर्छ भन्दा कोही पनि व्यक्तिको राजनीतिप्रतिको इमान्दारिता, उसको प्रतिबद्धता, उसको सङ्घर्ष
र यसलाई राजनीतिकलाई चाहिँ एउटा रहर भन्दा पनि एउटा तपको रूपमा होइन एउटा जनतासँग जोडिने एउटा अवसरको रूपमा लिने खाले उम्मेदवारलाई चाहिँ चिनाउनु गाह्रो छ तपाईँले भने जस्तो पक्कै पनि किनभने अब मिडियाको एक एउटा किसिमको छ होइन अनि तपाईँले भने जस्तो मिडियालाई पनि अब कति ठाउँमा चाहिँ यस्ता राम्रा राम्रा उम्मेदवारलाई पनि मिडियाबाट कर्नर भएको पनि कहिलेकाहीँ हामीले होइन मिडियामा होइन तपाईँले क्वेसन गरे हुन्छ मिडिया कति फ्री छ भन्नेमा पनि क्वेसन आउँछ मिडिया कसरी म्यानिपुलेट नम्बरको हिसाबबाट यस मिडिया पनि म्यानिपुलेट हुँदो रहेछ भने कुरा हामीले अहिले त्यो भिक्टिम हामी पनि भिक्टिम भएर मिडिया भिक्टिमबाट उम्मेदवारलाई लहटेको छ मिडियामा आउँछ दुईजनाको प्रतिस्पर्धा भनेर टाइम रहेछ नि त मुख्य भन्ने कुरा हामीले तपाईँहरू जस्तो पैसा नलिकन चाहिने यसरी स्वेच्छाले इन्टरभ्यू लिने कतिवटा मिडिया होला दसैँ अघि कतिजना पत्रकारले न्युज आएन मेरो अब सुन्नु त होइन केही यसो होइन धनजी उहाँले भने जस्तो तपाईँ कहाँ कतिको प्रोक्सी क्यान्डिडेट भएको तपाईँले फिल गर्नुभएको छ होइन मलाई त एकजना अब यो मूलधारका पार्टीका उम्मेदवारले नै अब उहाँहरूसँग सम्पर्क हुँदा उहाँहरूसँग फोन भनौँ न एक किसिमले हामीलाई चाहिँ स्वतन्त्र हामी दर्ता गर्दछौँ भन्ने खाले चाहिँ उहाँ चाहिँ छलफल भएको मेरो वार्ता छ क्या भन्नाले अब यो उहाँले चाहिँ अब ठ्याक्कै यतिजना भनेर हामीले आकलन गर्छ मेरो क्वेसन के थियो भने साइकोलोजी के पाउनु भएको छ एकदमै त्यो घुमाइ फिराइ नगरौँ न यस्तो पाएँ मनस्थिति यो रहेछ भन्नुहोस् न के पाउनुभयो तपाईँको मतदाताको अहिले हामीले साँच्चै भन्यो भने त्यहाँ अहिले हामीले मैदानमा देखेको भने 5-6 उम्मेदवार छौँ हामी अब दोस्रो चाहिने जुन घुमियो भने नि अब समाजशास्त्रीको बल्ल यहाँ एन्सर हो क्या हामीले गर्ने पुरै मानवशास्त्रीको अब मानवभित्रको समाज हो समाज त्यही भएर शास्त्री थपिदिइरहेको हामीलाई त विशेषण जोड्न रहर लाग्छ नि त मनस्थिति के पाइयो त जुन उभार भने नि मैले यो इन्डिपेन्डेन्ट क्यान्डिडेसी अथवा नयाँ दलको प्रतिनिधि अथवा फ्रेसर जुन चाहिँ फ्रेस फेस होइन यस्ता अवयवले गर्दाखेरि जुन डिट्याच भएकोवाला चाहिँ कम्तीमा प्रोसेसमा एट्याच भइदिएको हिसाबबाट इन्करेजिङ हो होइन हो यो कोणबाट हेर्दाखेरि तपाईँको मतदाताको कस्तो पाउनुभयो मनस्थिति अथवा उनीहरूको यो साइको एनालिसिस भन्छौँ नि हामीले होइन सोसियो साइको एनालिसिस गरेर मानवशास्त्रीय अथवा समाजशास्त्रीय कोणबाट हेर्दाखेरि उनीहरूले अब नयाँ अनुहारलाई कत्तिको विजय गराउँ तपाईँलाई अचम्म लाग्ला आजको दिनसम्म 99% मनोविज्ञान पुरानो दल विरोधी छ आजको दिनमा तपाईँको म फलानु पार्टीको मान्छे भनेर कसैले पनि तपाईँको परिचय नै दिँदैन कसले परिचय दिन्छ हिजोको दिनमा त्यही पार्टीको चिन्ह लिएर उठेको जितेको उम्मेदवार प्लस हारेको उम्मेदवारले त्यो गाउँमा बस्दाखेरि त्यही फलानु चिन्हको कारण हिजो चाहिँ मित्र पनि बनाउँछ शत्रु पनि बनाउँछ एउटा पहिचान भइसक्छ नि त्यस्ता मानिसहरू बाहेक आम जनताले म फलानु पार्टीको उम्मेदवार म त सपोर्टर अथवा समर्थक भनेर भन्न सक्ने काहीँ अवस्थै छैन कारण उसलाई पनि त गर्व हुनु पऱ्यो नि त उसलाई एउटा भोटरलाई एउटा समर्थकलाई पनि त मेरो उम्मेदवार यस्ता छन् भने अब भनेपछि अब गठबन्धनमा चाहिँ तपाईँको हेर्नुहोस् अब चाहिने अब जस्तै गठबन्धनका समर्थकहरूलाई अहिले कस्तो अवस्था कस्तो अप्ठ्यारो स्थिति आइरहेछ भनेपछि अब चाहिँ एउटा विज्ञ डाक्टरलाई चाहिने सपोर्ट गर्न नसक्ने तर अरू चाहिने त्योभन्दा चाहिने डाक्टर नभएका चाहिने मान्छेहरूलाई चाहिने अथवा नीतिको विशेषज्ञ नभएको मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने अर्थात् सिधै भन्नुपर्दा चाहिने डाक्टर हराउने डन जिताउने खेलमा चाहिँ लाग्नुपर्ने अवस्था छ भनिसकेपछि तपाईँको चाहिँ आज कस्तो ठुलो विडम्बना पर्छ उहाँहरूलाई पनि त जस्तै घरको प्यारेन्ट्सले बुवाले आमाले चाहिने नचाहिँ काम गरिदिनु भयो भने बच्चाहरूको चाहिँ नि नुर चाहिँ नि झुक्छ नि सिर झुक्छ नि त्यस्तै गरेर चाहिँ उम्मेदवारमा चाहिँ समस्या भइसकेपछि तपाईँको चाहिने आम समर्थक भोटरहरूको पनि त्यो एउटा चाहिँ सिर झुक्दो रहेछ हेर्नुहोस् त्यसले गर्दाखेरि हामीसँग तपाईँले जसरी आजुदार कुरो गर्नुहुन्छ नि गठबन्धनका कोही सपोर्टक अथवा अहिलेको चाहिने अर्को चाहिने घटकको चाहिने सपोर्टरहरूले यसरी बोल्न सक्नुहुन्छ आँखा जुदाएर एकछिन टिकेर कुरो गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई यति साह्रो चाहिने एउटा आत्मविश्वास चाहिँ झुकेको छ नि होइन त्यो चाहिने त्यो त तपाईँले कल्पनै गर्न सक्नुहुन्न त्यसकारण आम मनोविज्ञान मैले थाहा पाएको 99% मनोविज्ञान पुरानो दल विरोधी छ र यस्तो अवस्थामा उहाँहरूले अहिले अब हुइयाँहरू तयार पार्नुहुन्छ ए फलानुले जितिसक्यो रे फलानुले चाहिँ जित्दैन रे भन्ने हुइयाँहरू उत्पादन गरिरहनु भएको छ अब हुइयाँहरूको हावाहुरीमा लागेर आम जनता कति झुक्किनुहुन्छ अब त्यो त मङ्सिर चारपछि थाहा होला त्यही भएर मेरो चाहिँ अनुरोध यो हुइयाँहरू अनेक किसिमको आउँछन् त्यो हुइयाँहरूको पछि नलाग्नु सही र गलत चाहिँ नि छुटाउनु र चाहिँ सही मान्छे यसरी निर्धक्कसँग बोल्छ तपाईँको घर आँगनमा चाहिँ एउटा झोला बोकेर पुग्छ होइन किनभने ऊ डढाउँदैन ऊ निडर छ उसले प्रतिरोधको आन्दोलन चर्काइरहेछ त्यसकारण सेवक र शासक बिचको फरक बेलामा छुटाउनु भनेर म त्यही अनुरोध गर्न चाहन्छु बिल्कुल अब म अन्तिममा तपाईँहरूलाई मेरा प्राथमिकताका क्षेत्र यी हुन् भन्दै टक्क केही सेकेन्डमा मात्रै अन्तिम अपिल गर्न सक्नुहुन्छ मेरो बहस अब सकिन्छ यहाँ पछि तपाईँ कसरी आफ्ना मतदातालाई अपिल गर्नुहुन्छ प्राथमिकताका 1-2-3 लामो व्याख्या नगरिकन अब मेरो मूल मुद्दा भनेको अर्थतन्त्रलाई उद्धित कसरी गर्ने भन्ने मेरो मूल मुद्दा हो त्यतातिर म जान्छु अर्को भनेको कृषिलाई चाहिँ तपाईँले चाहिँ कृषि र वनलाई चाहिँ अर्थतन्त्रको चाहिँ बेडरक रूपमा लिएको भएर यसलाई चाहिँ मेरो आफ्नै कृषि विज्ञतालाई उपयोग गरेर चाहिँ यसमा भएका नीतिगत त्रुटि र अन्य कुराहरू
चाहिँ यसमा जोडेर चाहिँ म चाहिँ कामहरू गर्छु र स्थानीय स्तरमा पनि त्यहाँ जोडेका जति पनि त्यहाँ अहिले नसल्टेका मुद्दाहरूलाई चाहिँ स्थानीय सरकार र प्रदेश सरकारसँग मिलेर छ र सङ्घीय सरकार योसँग समन्वय गरेर चाहिँ ती मुद्दाहरू हल गर्न चाहिँ म पहल गर्छु त्यतातिर ढङ्गले र म एक किसिमले भन्ने हो भने मेरो अहिलेको उम्मेदवारी चाहिँ विज्ञहरू चाहिँ संसदमा गएर चाहिँ नीतिगत रूपमा जुन बनेका छन् त्यो चाहिँ बनाउन चाहिँ पहल गर्नुपर्छ भन्ने छ र त्यसरी नै चाहिँ म अहिले चाहिँ मतदाताज्यूहरूलाई बुझिदिन आग्रह गर्दछु। थ्याङ्क यू। अब सचिनको पाला। होइन, हाम्रोमा त अब समस्या त अब स्वास्थ्यको समस्या, गुणस्तरीय शिक्षा नहुनुको समस्या, सार्वजनिक यातायातको समस्या, सार्वजनिक सडकको समस्या, त्यसपछि कृषिमा अत्याधिक विषादी प्रयोग हुनेको समस्या, वातावरण चाहिने प्राकृतिक स्रोत दोहनको समस्या र सुशासनको समस्या छ। अब हामीले नीतिगत निर्णय गर्न पाउँदा यही 6-7 चाहिने प्राथमिकताको क्षेत्रहरूमा नै ध्यान दिएर चाहिने नीतिगत निर्णय गर्दै कसरी हुन्छ? यो संविधानमा चाहिने उ त लेख्यो, समाजवाद त लेख्यो, तर त्यो डेलिभरी जुन पुरानो दलहरूले गर्न सकेनन् त्यो हाम्रो सम्पूर्ण ध्यान हामी व्यवस्था परिवर्तनको लागि भन्दा पनि अहिलेको अवस्थामा चाहिँ अवस्था परिवर्तनको लागि लड्या हुनाले हामी डेलिभरी डेलिभरी डेलिभरीमै बढी जोड दिन चाहन्छौँ। हवस् त, हाम्रो यो बहसमा सहभागी भइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र मेरो शुभेच्छा पनि रहन्छ नै। अल द बेस्ट फर यु गाइज है। र यहाँहरूलाई पनि धेरै धन्यवाद छ हामीलाई यति बेलासम्म हेरिदिनु भयो। नमस्कार।